सहित आउनु पर्यो नि त कागज सहित आउनु पर्यो नि त प्रमाण भिडियो भिडियो सिट हुँदैन कि तपाईले प्रमाण कागज सहित प्रमाण ता छ आज यहाँ बोल्नु भएको भिडियो हो नि म बोले हैन भन्नु भिडियो सिट भिडियो नै नहुने पर्छ नि भिडियो पनि हुन सक्छ सुन्नु भयो के हामीले नयाँ सूचना दिन नपाउने हामीले नयाँ सूचना दिँदाखेरि लिएन भने चाहिँ त्यसको चाहिँ कुन हो त कुन निकाय त्यसको सूचना आएको कामै हैन नि त्यो त त्यो त त्यो मतलब हैन हैन मतलब जनताले सूचना दिदैन भन्ने हो राष्ट्रिय सूचना कहाँ जाने त सुन्नु त्यो त होला नि त नेपालमा होला नि सर कहाँ जाने आउनु निकाय थुप्रै छ नि भन्दिनुस् भन्दिनुस् हामीले दिएको सूचना लिने ठाउँमा लोकमा बस्ने हजुरहरु जस्ता व्यक्तिले पनि सूचनाको परिभाषाबाट गरिब हुनुहुन्छ म भन्छु अन्य खानामा दिनु किनभने जनताले सरकारी निकायमा बुझाउने घटनाका विवरण सूचना हुँदैन भने के हुन्छ त त्यो भोलि विवरण भइसकेपछि त्यो सूचना हुन्छ त्यो किन नहुने त्यो त सूचना हुन्छ नि हामी उजुरी भन्छौ नि उजुरी सूचना हो कि हैन मलाई घरमा मेरो श्रीमानले पिट्नु भनेर म पुलिसमा गएर गरेको सूचना हो कि हैन उजुरी मात्र भनेर सीमित भएन नि त जनताको सूचना लिनु पर्यो दिने मात्र होइन नि त हजुरहरुले सुनेको भन्नु हुँदैन नि त तपाईले प्रमाण त चाहियो नि त हामीलाई अनि उहाँले तपाईले डाटा देलाको छैन भने भिडियो छ नि त यहाँ प्रमाण यही दिराछौ हामीले यसको आधार हामीले त हजार मान्छ फेरि यहाँ हामीले त हजार भन्दा बढी त पुनरावेदन सुनिरहेको छ प्रत्येक वर्ष आइरहेका छन् त्यस्ता निवेदन कति आउँछन् आउँछन् हामी आएका छन् सुनिएको छ गरिएको छ हजारभन्दा बढीलाई सूचना उपलब्ध गराइएको छ गराउनु सुन तपाईँको निवेदन सहित सबै आयो भने हामी हेरौँ निवेदन सहित आयो भने पुनरावेदन आयो सूचनाकै टाउकाले चाहिँ भिडियो प्रमाण हुँदैन चाहिँ भनेर नबोलिदिनु होला होइन यो टार्ने मात्र विषय होइन गम्भीर हुनुपर्छ हजुरहरूले गर्दा हजुरहरूले सबैले संविधानले दिएको नागरिकको हकको लागि त्यही मिलाएको लागि हामी पछि आउँदैन त्यो नसुन्यौँ भन्ने कुरा हुँदैन सात दिन कुर्नु पर्यो होइन सात दिन कुर्दाखेरि पाइएन होइन अनि यहाँ आउनु पाइहाल्नु होइन त्यो सूचना माग्न त पहिले निवेदन दर्ता हुनु पर्यो निवेदनै दर्ता नगरिदिएपछि के तपाईँ हुलाबाट पठाउनु न तपाईँलाई इमेलबाट पठाउनु जेबाट पठाउनु पठाउनु हामीले तपाईँहरूले रोक्नु भएन उहाँले निवेदन लिनु भएन भन्ने कुरा हो नि त हुलाबाट पठाउनु त्यो त लिए त लिइहाल्यो भइहाल्यो सिधिहाल्यो लिएन भने प्रत्यक्ष किन लिएन भनेर तपाईँले सोधपुछ गर्नुहुन्छ होला नि त त्यो निवेदन आयो भने हामी त्यो पनि हेर्नुभयो हामीसँग चाहिँ भिडियो हुन्छ उहाँहरूले दर्ता नगर्दै अरू के प्रमाण होला त हामी गयौँ हामीलाई बाहिरैबाट समातिएर किन जेल हाल्यो हिरासत हालियो कि हामीलाई गलत त्यहाँ बाहिर निकाल्यो दरपिट गर्दिनु भनेको भिडियो छ उहाँले गर्दिन भनेर ठाडै भन्नु भएको छ भने त्यो भिडियोहरु चाहिँ छ हामीसँग प्रमाण के ल्याउने हामीले भन्ने एउटा कुरा है हाम्रो लागि सूचना माग्ने विषयसँग सम्बन्धित विषय मात्रै हामीसँग आकर्षित हुने विषय भयो अरू विषय त अब अरू जहाँ जहाँ के गरे भन्ने कुरा तपाईँले जति लेख्नु भएको छ त्यो उतै उतैको अब विभिन्न आफ्नो आफ्नो निकायको विषय भयो हामीले सूचना माग्दा नपाइएको विषय हामीले हेर्ने हो सूचना माग्दा तपाईँले चाहिँ अब निवेदन दर्ता भएन भने मैले भने थुप्रै माध्यमहरू छन् ती माध्यमहरू प्रयोग गरेर गर्न पनि सक्नुहुन्छ अथवा हाम्रो निवेदन दर्ता भएन भने हामी कहाँ उजुरी गर्नुभयो भने हामीले त्यो सुन्ने पाटो त छँदैछ नि त्यो त एउटा नि हामी यहाँ कहाँ आयौँ हजुर यहाँ सूचना आयोगको प्रमुखजी हुनुहुन्छ नाम के महिनामान गुरुङ सबैलाई थाहा हुन्न होइन हजुर कमला ओली थापा अब रत्नप्रसाद मैनाली एउटा सानो डिस्कसन सर यो सूचना भन्नाले केलाई मानिन्छ हामीले सूचना जुनसुकै सूचना पनि सूचनाको रूपमा परिभाषित गरेको छ जनताले सरकारी निकायहरूलाई फलानु ठाउँमा कुटाकुट हुँदैछ भनेर गरिएको कुरा सूचना हुन्छ कि हुँदैन त्यो त अब त्यो कुनै पनि कार्यालयमा सार्वजनिक निकायमा भएको डकुमेन्ट हजुर सूचना त्यसलाई सूचना भनिन्छ तपाईँ घटनासँग सम्बन्धित विषय त जबसम्म त्यसलाई कुनै घटनालाई होइन मानौ न सर्वोच्च अदालतभित्र वकिलहरूले कुटाकुट गर्दैछन् त्यहाँ धेरै नराम्रो घटना हुन सक्छ सुन्नुहोस् न त्यो सूचनामा पर्दैन हो कुन ल यति हो है अलिकति आयोगमा बस्ने हजुरहरू जस्ता व्यक्तिले पनि सूचनाको परिभाषाबाट गरिब हुनुहुन्छ म भन्छु अन्य खानामा दिनु किनभने जनताले सरकारी निकायमा बुझाउने घटनाका विवरण सूचना हुँदैन भने के हुन्छ त त्यो भोलि विवरण भइसकेपछि त्यो सूचना हुन्छ त्यो किन नहुने त्यो त सूचना हुन्छ नि हामी उजुरी भन्छौँ नि उजुरी सूचना हो कि होइन मलाई घरमा मेरो श्रीमानले पिट्नु भनेर म पुलिसमा गएर गरेको सूचना हो कि होइन उजुरी मात्र भनेर सीमित भएन नि त जनताको सूचना लिनु पर्यो दिने मात्रै होइन नि त हजुरहरूले लिनु परेन
kai bata sucana napai jastai la maile ya kei na kei sucana dekhu huncha ni hajur niyam kanun en bidhi sabai basera hamile pani kaam garnu parcha sucana ko hakko en le je bolecha hamile tyo anusar kaam garnu parcha hamile chutai garera tapai ko tyo sucana aile rutna dinus bhanne hamile bhanna sakdainau tyo prashna kuro en yahi sa yaha herda pani bhayhalcha haina tyasle garda khari hamile bhaneko ma yesi ho ki tapai le sucana magda tya darta bhaina bhane tapai le hulak bada pathaeko hamilai praman chahincha tapai le nyada photo copy rakhnus ya aaja aile garda Woi, nah ini, yo video, udah hari ini udah ini, tadi kalau 7 hari, 15 hari kurun berani, kata manusia marla kio lah 15 hari kurun berani, ini tuh wan tadi negara kita suca nara video leraya kacau kami, ayo, ini suca nara, kau cuma lihat ya yo, suca nara kali, azura le, amla dini matre suca nara manunca, amla azura le dini benda suca nara, putih udah itu benda ini suca nara, ni beton darat kan ini suca nara dekau jantale, ayo, tiada suca nara mani dinus, ntiyo mukia suca nara. Adar tadi oni sucana koi nara. Tiesta gatana nawa sucana kan udah sangkalan gak mau. Tiap mangan aku aku. Tiap hamil itu profesi gak ngerti ya, nara dorti boy nara. Ani kira nara. Oh, apa sih sucana kau di bina sendu itu tapi nggak percaya. Ulang mana pernah dah, ya kau telah kami apa yang posisi bahas. Email mana pernah nuna. Boy nih email gamu sapun nana, turun tuh email gamu tuh email gamu sih. Email lah, email gamu. Boy nih video lek kayak gak ada nih, aku foto sait boleh ke video lek kayak puni pramadu deh nara. सूचना आयोगले नै भिडियोलाई प्रमाण हुँदैन भन्नुहुन्छ फेरि कति पहिला अडियोबाट जेल हालिएछ कति पहिला भिडियोबाटै जेल हालेको छ हैन अनि यो कस्ता स्तरका हुन् अलि नेता भए उनीहरुका जे पनि मानिदिने सर्वसाधारण जनता भए जल्लाई पनि चिप्ल्याइदिने अलिकति लर्खराएपछि पन्सिन्छन् भन्ने तरिकाले नजाउ न सूचना सूचना भनि हामीले भिडियो भन्दा ठूलो प्रमाण त अदालतले पनि अरु केही मान्दैन नि त यो यो सूचना आयोगले त हिजो उहाँले भन्नु भएको बोलेको भिडियो भएपछि त नगरे रहेछ भनेर हामीले बरु इमेल गरेको के गरेको भन्दा पनि उहाँ बोलेर बाहिर कम्पाउन्ड छ गेट छ प्रमाण छन् सबै कुरा प्रहरी छ प्रशासन छ प्रमुख व्यक्ति हो कि हैन बोलेको के विषयमा बोल्या छ भन्ने प्रमाण यही भएपछि हामीलाई यो कारबाही आजै भोलि नै गराउनु छ 15 दिन र 1 महिनाको पर्खेर त यता बित्छ नि त कानूनले जे भन्दा छ त्यो गर्दिनु हामीले कानून बमोजिम गर्नियो कानून हैन कानूनले तत्कालै चाहिँ सुनवाई नगर भने त हुन्न नि त व्यक्ति तत्काल आए यहाँ भने सुनवाई नगर भन्ने त हुन्न नि त प्रमाण सहित आउनु पर्यो नि त कागज सहित आउनु पर्यो नि त आउनु प्रमाण भिडियो भिडियो सहित हुँदैन कि तपाईले प्रमाण कागजित प्रमाण दा छैन आज यहाँ बोल्नु भएको भिडियो भने म बोले हैन भन्नु भिडियो सिडियो भिडियो नै नहुने प्रमाण भिडियो पनि हुन सक्छ सुन न मैले थोरै भने त भिडियो चाहिँ पेन ड्राइभ अथवा भिडियो को पनि प्रमाण हो अब यहाँहरु पनि बिगेले हुन्छ कानूनले चाहिँ भिडियोलाई हैन बोलेको लिखित मौखिक देखि जान्नी सुनि जान्नी भन्ने हाम्रो एउटा मान्यता छ तर सूचनाको हक सम्बन्धी ऐनले चाहिँ के भने प्रष्ट भनेछ भने हामी त ऐन भन्दा बाहिर जाने कुरा भएन सूचना माग गर्नलाई एउटा प्रक्रिया पूरा गर्नुपर्छ त्यसले प्रष्ट भनेछ त्यो प्रक्रिया पूरा गरेपछि अनि आयोगमा आउने चाहिँ पुनरावेदन तपाईले सूचना अधिकारीसँग माग्नी कार्यालय प्रमुखसँग माग्नी अनि दिएन भने मात्रै आयोगमा पुनरावेदन गर्ने भन्ने ऐनले व्यवस्था गरेछ हामीले गरेको त त्यही हो मात्रै यहाँहरुले हामीले स्मरण गराएको अर्को बाटो चाहिँ इमेलबाट पनि यहाँहरुले माग्न सक्नुहुन्छ सूचना अधिकारीले सूचना दर्ता गर्नु भएन भने इमेलबाट पनि माग्न सक्नुहुन्छ हुलाकबाट माग्न सक्नुहुन्छ फ्याक्सबाट पनि माग्न सक्नुहुन्छ होइन ल इमेल हुलाक फ्याक्स भन्दा पनि हामी यही आयौ भिडियो बोकेर भिडियो बोकेर आयौ नि त कामले कामले हामीलाई यहाँ यहाँहरुले गर्नु भएको कुरा के हो हामीलाई छिटो परिणाम चाहिएको छ नि त पनि हाम्रो आपत्ति भएन तर कानूनले हामीलाई भिडियो हेरेर निर्णय गर्ने अधिकार चाहिँ सूचनाको हकको ऐनले दिएको छैन के अनि सूचना संचार भित्र भिडियो पर्दैन भन्नुहुन्छ सूचना राष्ट्रिय सूचना आयोगले टेलिभिजन बन्द गर्दिउ न त नि भिडियो आहामा सूचना हुन सक्छ त्यो बाटो अर्कै बाटो हो टेलिभिजन बन्द गर्दिनु सूचना आयोग भनेको त टेलिभिजनहरुको यो सबै मीडियाको टाउको हैन र सर नियम कानूनहरुमा जे जे कुराहरुमा कमी कमजोरी छ त्यो थप्नु पर्छ त्यसले त भाइ एकदम त्यो त हामीले भन्ने आज कानूनमा हैन कमी कमजोरी छ सूचना आयोग पनि त हामीले भन्ने आज टाइम टाइममा मीडियाहरु चलछन् के हामी त भन्ने आज मीडियामा भिडियो आधार हुँदैन भन्न कहाँ पाउनुहुन्छ 2064 सालमा बनेको ऐन अब त्यही आधार नभएको टेलिभिजन किन चलाएको त्यो हुन्छ नि त निकायबाट सूचना चाहिएको हो हैन त्यसले गर्दा हामीले दे भन्नका लागि त हामीलाई त प्रमाण त पूर्ण पर्यो नि त भन्ने कुरा हो के त्यो भिडियोले पुग्छ नि त म गर्दै गर्दिन भन्ने भिडियो छ त्यसो गर्नुहुन्छ 7 दिन त्यहाँ पर्खिनुहुन्छ 15 दिन यता पर्खिनुहुन्छ यो काण्ड कहाँ पुग्छ त्यसलाई आधार मान यसलाई मात्रै तपाईँ आधार मान्न सक्नुहुन्न भने यो दर्ता गराउँदै जाँदाखेरिको हामीसँग भिडियो छ त्यो विवाद परेको मात्र हेरेर बस्नु हो होइन त्यो भन्दा ठुलो प्रमाण चाहिन्छ के त्यो बाटो अर्कै भयो कि तर त राष्ट्रिय मिडियाहरूमा तल्का मचियो आज सबै टेलिभिजनहरूले खोज्न थाले मान्छे के भयो तारा बरालमाथि भन्ने होइन यी सारा कुराहरूमा उहाँलाई खोज्न थाल्यो यसको पनि सूचना छैन त तपाईँहरूमा त्यो त्यो अब त सुनेको भन्नु हुँदैन नि त तपाईँले प्रमाण त चाहियो नि त हामीलाई अनि उहाँले भिडियो छ नि त यहाँ प्रमाण यही दिइरहेछौ हामीले यसको आधार हामीले त हजार भन्दा बढी त पुनरावेदन सुनिरहेको छ प्रत्येक वर्ष
आइरहेका छन् त्यस्ता निवेदन कति आउँछन् आउँछन् हामी आएका छन् सुनिएको छ गरिएको छ हजार भन्दा बढीले सूचना उपलब्ध गराइएको छ भिडियो समावेशमा सामेल गर्न उपलब्ध गराउँ त अब गराउनु सुन त निवेदन सहित सबै आयो भने हामी हेरौँ न निवेदन सहित आयो भने पुनरावेदन आयो भने सूचनाकै टाउकाले चाहिँ भिडियो प्रमाण हुँदैन चाहिँ भनेर नबोलिदिनु होला हैन यो टार्ने मात्र विषय होइन गम्भीर हुनुपर्छ हजुरहरुले गर्दा किन हो नि हजुरहरुले एक नागरिकको अधिकारको लागि हामी छैन हामी कानूनले सबैले संविधानले दिएको नागरिकको हकको लागि त्यही मिलाको लागि हामी पछि आउँदैन त्यो नसुन्नु भन्ने कुरा हुँदैन तर प्रक्रिया नपुगेसम्म हामीले गरेको कुरा भोलि अधुरो हुन्छ हामीले गरेको कुरा पर्याप्त हुँदैन त्यसले गर्दाखेरि तपाईँले गरेका कामै फेरि भोलि बदर भयो भने के मतलब आयो त्यसको ठ्याक्क खोल्नुहोस् फलानु टेलिभिजन खोल्नुहोस् हिजो उहाँले उजुरी दर्ता गराउन जाँदा उहाँलाई बाहिरबाट भित्र छिर्न नदिएको त्यो भिडियो छ त ठुलो प्रमाण के चाहियो त परेन देखाउनु परेन अहिले यहाँ तपाईँको अब निवेदन अनि अर्को कुरा मैले अघि पनि भने अलिकति मोडी नै पर्छ सबैले बुझ्नुपर्छ सूचना भनेको जनताको तर्फबाट दिने पनि हुन्छ आयोगले मात्रै जनतालाई दिने भन्ने सूचना हुँदैन हामीले नयाँ सूचना दिन नपाउने हामीले नयाँ सूचना दिँदाखेरि लिएन भने चाहिँ त्यसको चाहिँ कहाँ हो त कुन निकाय त्यसको सूचना आएको कामै होइन त्यो त मतलब होइन मतलब जनताले सूचना दिँदैन भन्ने हो त्यो त होला नि त नेपालमा भने नेपालको संविधानले नेपालको कानुनले प्रत्येक नागरिकलाई सार्वजनिक निकायमा भएको सूचना माग्न पाइने अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्न जाँदाखेरि त्यो सार्वजनिक निकायले सूचना उपलब्ध गराएन भने हामी कहाँ पुनरावेदन गर्ने त्यो पुनरावेदन सुन्ने कार्यालयले बताउनु पर्छ अन्त सूचना लेखेको कार्यालय छैन सूचनाको परिभाषा अरू अरू छैन सर यो त सूचनाको जिम्मेवार निकाय हो दिन कहाँ जाने त्यति भनिदिनुहोस् ल नत्र सूचना भनेको त लिने दिन दुवै पति पर्छ त सूचना तपाईँहरू दिने मात्रै भन्नुभयो त्यो निकायको पुनरावेदन सुन्यो त्यसको आधारमा हामीले त्यो सूचना उपलब्ध गराउने व्यवस्था गर्ने हजुरहरूले नबुझ्नु भएको जनताको सूचना लिनुपर्छ तपाईँहरूले जनताको नल्याउ त निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार भनेको छ होइन र त्यो अन्तर्गत के कुरा रहेको छ भने सामग्री वा सुन्ने काम कारवाहीको अध्ययन अवलोकन गर्ने त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने कुनै सामग्रीको प्रचलित नमुना लिने वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्रमा प्राप्त गर्ने अधिकार भनेको नागरिकको त्यही त कम्प्युटरमा होला केमा होला त्यो सूचना लिने मागेर पाइएन भने तपाईँले पुनरावेदन भएको सूचना चाहिँ तपाईँलाई दिनु पर्यो नि के गर्नु पर्यो त्यो त तपाईँले दिनुभयो भने हामी हेर्छौँ पढ्छौँ थाहा पाउँछौँ त्यो भनेको तपाईँलाई सुन्नुहोस् होइन उद्देश्य हुनु पऱ्यो नि त्यसको पनि हामीलाई दिएर केही मतलब भएन नि त त्यसको अर्थ होइन हाम्रो सूचना हिजो दुईटा दर्ता 25 र 23 हामीले जाँदा दर्ता गराउनु गएको थियो त्यहाँ लिएन
त्यो सम्बन्धित निकायले कारबाही गरिफौ भने हामीले लिएको यसलाई चाहिँ तपाईले के गर्नुहुन्छ यो उजुर नेपाली नागरिकले निवेदन दिनुभयो भने हामी हेर्छौं नागरिकता पनि हाल्नु पर्यो ए मजाले हालि हालिन्छ नागरिकता नेपाली नागरिकले मात्र पाउने अधिकार भएको हुनाले तपाई नेपाली नागरिक होइन भने हैन मैले तर नेपाली नागरिक हो भने प्रमाण चाहिँ चाहिन्छ के त्यसमा ए नागरिकता हाल्न ठूलो कुरा भएन तर हाम्रो निवेदन दिनुभयो भने अब तर त्यो तपाईको चाहिँ त्यो सूचनाको हक सम्बन्धी अहिले दिएको जुन प्रक्रिया छ नि त्यो प्रक्रिया पूरा गरेर आउनु पर्यो प्रक्रिया पूरा गर्ने भने त्यही हुन्छ कुरो इमेल हुन्छ कि चाहिँ सूचना हुन्छ र भोलि दर्पित हुन्छ एउटा नागरिकता थपेर दिनु अहिले हाल्नु नागरिकता थपेर दिनु हाम्रो दर्ता गर्दिनुस् है नागरिकता राख्नुहोस् कसले निवेदन दिने निवेदनको नाम राख्नुहोस् अब के भएको भने राख्नुहोस् त्यसपछि अब भयो भने त पुनरावेदन होइन यो तर यति चाहिँ अब नेपालका तपाईँले त्यहाँ सूचना अधिकारीका मागेर सूचना अधिकारी दिएन भने कार्य प्रमुखका उजुरी गरेर त्यो प्रक्रिया पुरा गरेर आउनुभयो भने मलाई पुनरावेदन हुन्छ अनि अर्को कुरा नि सर ठ्याक्कै एउटा यसो है हामीले देशमा केही पनि काम गर्न जानेनौँ भने कुन ठाउँबाट गर्ने हो भनेर सोध्ने हो नि यो निकाय होइन कुन काम गर्ने भने जिम्मा दिएको हुन्छ नि त हैन सूचना जनतालाई दिने तपाईले गर्ने ठाउँमा है भनेर सूचना दिने ठाउँ त यही हो भनेर पत्रकार हुनुहुन्छ तपाईले बुझ्न पर्ने सूचना तपाईले यो काम गर्न जाने ठाउँ यो हैन सूचना दिने ठाउँ त यही हो उहाँले चाहिँ 8 घण्टा ड्युटी गरेर जागिर पकाउने काम भन्नु आयो नि के तपाईले गलत गर्नुहोस् बुझिसके त तपाईँले जुन सोध्नु भएको प्रश्न नागरिकता बनाउन कहाँ जाने भनेर कसैले सोधेन होइन जवाब दिँदाखेरि यो हाम्रो काम होइन भन्नु पाउँछ सूचना आयोगले यो सूचना आयोगका जति पदाधिकारीज्यूहरू हुनुहुन्छ एकमुष्ट नमस्कार उपस्थित पत्रकारज्यूहरू साथीभाइहरू आज हामी चाहिँ राष्ट्रिय सूचना आयोगमा विगतमा अहिले मात्रै होइन यो चाहिँ हामी अति हद भएर आज सूचना आयोगमा पस्न बाध्य भएका छौँ विगत लामो समयदेखि देशमा भइरहेका दण्डहीनता अराजकता सर्वसाधारण जनताको सूचना काहीँ पनि नलाग्ने उजुरी नलाग्ने प्रहरीमा जाँदा सर्वसाधारणको उजुर नलाग्ने प्रशासनमा उजुर नलाग्ने अलि ठुला व्यक्तिको विरुद्धमा काहीँ मुद्दा पनि दर्ता नहुने केही पनि नहुने भएको कारणले हद नागेको र देशकै सर्वोच्च अदालत देशभरिबाट काहीँबाट न्याय नपाएर पुग्ने ठाउँ सर्वोच्च अदालत जहाँ हामी जनतालाई पस्न दिँदैन टेक्न दिँदैन गेटवेबाट प्रहरी लगाएर धरपकड गरिन्छ हाम्रा निवेदन पनि दर्ता हुँदैन भएन विगतदेखि दुई वर्ष भइसक्यो यो लडाइँ चलेको पनि यसमा अनभिज्ञ पक्का पनि राष्ट्रिय सूचना आयोग छैन भन्छौँ हामी किनभने राष्ट्रिय सूचना आयोग भनेको यस्तो ठाउँ हो कि हामीले न्याय खोज्नका लागि अन्तिम पुग्ने सर्वोच्च अदालत हो भने यस्ता हाम्रा निवेदन दर्ता भएनन् सूचना पाइएन दिन पाइएन लिन पाइएन सारा कुराको अन्तिम विकल्प भनेको हामीले राष्ट्रिय सूचना आयोगलाई मानेर आएका छौँ र सूचना आयोगले यी भइरहेका गतिविधिमा हामीले भन्दा बढी ध्यान आकर्षण गरेको हुनुपर्छ भन्छौँ हामी है कहाँ कहाँ देशभरि के गतिविधि भइरहेको छ भन्ने कुरामा अनभिज्ञ हुन पाउँदैन सूचना आयोगले त्यो भएको कारणले आज चाहिँ हामी यहाँ मुख्य आउनको कारण मुख्य इस्यु चाहिँ के भयो भन्दा विगतमा पनि हामीलाई सर्वोच्च अदालत अगाडि यो बार एसोसिएसनका सम्पूर्ण पदाधिकारीहरू लगायत अधिवक्ताहरूले कुटपिट गरे हामीमाथि तर हामीले उजुरी दर्ता गर्दा सिडिओ कार्यालयमा पनि उजुरी दर्ता भएन सिंहदर प्रहरीमा पनि उजुरी दर्ता भएन त्यसभन्दा पछाडि हामी अनसन बस्न बाध्य भयौँ अनसन बस्दाखेरि पनि कारवाही गराइ माग्दाखेरि भएन 4 महिना 16 दिनको अनसन बस्दाखेरि यो कार्यालयसम्म पनि हामीले गुनासो गरेको हामी मानव अधिकारमा जाँदा मानव अधिकारमा पनि हाम्रो निवेदन दर्ता भएन भनेपछि के देश राम्रै भइरहेको भए देशले परिणाम राम्रै ल्याइरहेको भए उहाँहरूले पनि हामीलाई जवाब दिनुपर्छ ती निकायले पनि जवाब दिनुपर्छ हामीले देख्दा देश एकदमै गम्भीर अवस्थामा छ धाराशायी अवस्थामा छ 22 खर्ब त देखाएको ऋण भइसक्यो भनेर घोषित ऋण छ राष्ट्र ब्याङ्क कङ्गाल छ भनिएको छ कुनै क्षेत्र सरकारी संयन्त्र हामीले ठिक ठाउँमा देखेनौँ राष्ट्रिय सूचना आयोगले कुन रूपमा यसमा हेरिरहेछ उहाँहरूले आफै जवाब दिनुहोला आजलाई चाहिँ हामी त्यस्तै उजुरीहरू दर्ता नहुँदा नहुँदै अन्तिम विकल्पको रूपमा हिजो 1 वर्ष 2 वर्ष हुन लाग्यो बार एसोसिएसनका पदाधिकारीहरू सीमित अधिवक्ताहरूले सर्वोच्च अदालतभित्र अड्डा जमाएर जनता छिर्न नदिएको नाराबाजी जुलुस गरेको कुटपिट गरेको धरना हडताल बन्द गरेको र कारण हो अब चोलेन्द्र शमशेरको महाअभियोगको प्रस्ताव संसदले पारित गर्न सकेन संसदले दुई तिहाई ल्याउन सकेन हामी कुटेरै बाहिर खेदाउँछौँ भन्नुहुन्छ उहाँहरूले कानुनी व्यक्तिहरू कालो कोट लगाएकाले त्यही गर्न सुहाउँछ या सुहाउँदैन हामी सुहाउँदैन भनेर गएको हामी त्यो अराजकताको विरुद्धमा गएको हो अब उनीहरू त्यसरी सर्वोच्च अदालतभित्र लडाइँ झगडा कुटाकुट जहिल्यै यस्तो अवस्थामा सर्वोच्च अदालतलाई पुर्याउनेहरूलाई कारवाही गर्नुपर्छ उनीहरूको लाइसेन्स खारेजी गर्नुपर्छ भनेर हामीले पहिले निवेदन दर्ता गर्न गयौँ 23 गते
bar association ma bar association ko gate ai bata hamilai video chan sabai hamro lagi sachi bhaneko aile desh ma satta sarkar kahi bata pani hamlai ad bharosa chaina tara patrakar haru ka video sachi chan hamilai bar association ko gate ai bata prahari lagara pakrau garera lagera thunyo त्यसको दुई दिन अगाडि पनि थुनियो उनीहरुले गेटमा कब्जा जमाए हामीले गाली गर्दा यो गैर कानून काम हो तिम्रो भनेर हामी जाइ लाग्दाखेरि अनि त्यसपछि हामी चाहिँ त्यहाँ बार एसोसिएसनले हामीलाई बरु पक्राउ गर्यो हाम्रो निवेदन लिएन भनेर हामी बार काउन्सिलमा गयौ हिजो कानून व्यवसाय परिषदको कार्यालयमा गयौ कुपन्डोल त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ हाम्रो फेरि त्यहाँ पनि निवेदन दर्ता भएन हामीले त्यहाँ के माग गरेका थियौ भने सर्वोच्च भित्र लडाई गर्ने वकिलहरुको हामीले भिडियो देखायौ नाम तोक्यौ पद तोक्यौ त्यति व्यक्तिहरुको लाइसेन्स खारेज गर्नु पर्यो है हिजो राम्रो मानेर दिएको थियो भने पनि आज उनीहरुले गरिरहेको क्रियाकलाप र शैली कस्तो तरिकाको छ भनेर त बार काउन्सिलले हेर्नु पर्छ नि यो चाहिँ अनुमति दिनेले अनुमति पत्रको दुरुपयोग गर्यो कि सदुपयोग गर्यो भनेर हेर्ने कार्यालय पनि बार काउन्सिल हो भनेर हामी त्यहाँ जाँदाखेरि हामीलाई गेट बाहिरै आएर बार काउन्सिलरले प्रमुखले चाहिँ दफा नकेलाएको है निवेदनमा दफा नकेलाएको भनेर भन्नु भएको भिडियो छ लेखिदिनुस् निवेदनमा दर्पित गर्ने चलन छ नि त के कारणले नलिएको भनेर चाहिँ त्यो पनि लेख्न मान्नु भएन उहाँले भनेको कानूनमा कालोकोट लगाएर बस्ने तिनलाई नियमन गर्ने निकायले नै जनताले दफा केलाएन जनताले बुझेन कख कख हैन नि विषयवस्तु बुझो कि बुझेन हाम्रो हुन्छ है त्यहाँ टार्गेट जनता सबै पढेको हुँदैन सबै लेखेको हुँदैन र बारको बार काउन्सिलको प्रमुखले 3 करोड जनतालाई चाहिँ दफा केलाउनका लागि अनुमति पत्र दिनु भएको पनि छैन सर्वसाधारण व्यक्तिले पनि उजुरी हाल्न पाउनु पर्छ लाग्नु पर्छ विषयवस्तुको खोजी हुनु पर्छ रसो दीर्घ भनेको हामी कलेजमा हो के स्कुलमा हो हामीले है नियम मिलो कि मिलेन निवेदन लेख्नका लागि ढाँचा मिलो कि मिलेन भनेर कलेजका प्रोफेसरहरूले विद्यालय पढाउने टीचरहरूले सिकाउने हो उहाँहरूले विषयवस्तु बुझ्नु पर्छ भनेर चाहिँ हामीले त्यो कुरामा जिकिर गर्दै म पढेर पनि सुनाउँछु आज यो निवेदन हामी यहाँ दर्ता गर्न आएका छौँ राष्ट्रिय सूचना यो अब सम्बोधन यो सोचित विषय छ कानून व्यवसाय परिषद प्रमुख र बार एसोसिएसन प्रमुखलाई कारवाही गरी पाऊँ महोदय सूचना र घटना एकअर्काका परिपूरक विषय हुन् त्यसैले कुनै पनि निकायले घटनाको उजुरी दर्ता नगर्नु पनि हामीले सूचना जाहेर गर्न नपाउनु हो सूचना दोहोरो हुनुपर्छ नत्र जनताले सूचना ब्याकेटमा उजुरी राखेछु सूचना दिन नपाएकै कारण घटनाले गम्भीर रूप लिएर ठुलो जनधनको क्षति समेत हुन्छ भन्ने जिकिर गर्दै यो सूचना गरिएको छ कि यही मङ्सिर 23 गते बार बार एसोसिएसनले र मङ्सिर 25 गते कानून व्यवसाय परिषदका प्रमुखले हाम्रो सूचना दर्ता नगरी दिएको र अझ बार एसोसिएसनले बिना कारण बिना पक्राउ पुर्जी हामीलाई गेटबाटै पक्राउ गराएको समेत भएकाले नागरिकहरूले सूचना दिनबाट कानुनी निकायहरूले नै बन्देज गराई देशमा अराजकता निम्त्याइरहेका त्यसकै कारण भ्रष्टाचारी हरूले संरक्षण पाई राष्ट्र ब्याङ्क नै कङ्गाल पारी 22 खर्ब देशको ऋण पुगिसकेको पुष्टि गर्दै जनताले दफा केलाउन नसकेको आरोपमा आरोप लगाउँदै सूचना दर्ता गरिएन भने र कानुनी रूपमा दरपिट माग्दा पनि लिखित जवाब दिएन भने यसबाट आइरहेका गम्भीर विसङ्गति कसले नियन्त्रण गर्ने त्यो स्थान समेत हजुरहरूले हजुरहरूसँग देखाइ पाऊँ भन्दै काउन्सिल प्रमुखका मौखिक जवाब भिडियोसहित सूचना दिएको छ हामी भिडियो उपलब्ध गराउँछौँ उहाँहरूलाई दफा यहाँ पोइन्ट लेखेको छ हामीले दफा नकेलाएको सूचना लिन कारवाही अघि बढाउँदिन भन्नुभएको छ उहाँले भिडियोमा कुटपिट झगडा अदालतभित्र हुने हडताल आन्दोलनहरू आचार संहिता उल्लङ्घनभित्र पर्दैनन् भन्नुभएको छ उहाँले त्यो पनि भिडियोमै छ अनुमति पत्र दिने निकायलाई अनुमति पत्रको दुरुपयोगको नियमन गर्ने क्षेत्राधिकार पर्दैन मेरो क्षेत्राधिकारभित्र नपर्न सक्छ पर्यो भने दफा केलाएर ल्याऊ भनेर गर्नुभएको छ यस्ता जस्ता तथ्यहीन तर्क प्रस्तुत गर्दै हामी जनताले दिएको सूचना र उजुरी दर्ता नगरिएको र उक्त निकायले 3 करोड जनतालाई दफा केलाउन लाइसेन्स नदिएको हुनाले हामी सूचनाबाट वञ्चित हुन मिल्दैन भन्दै उक्त दुई प्रमुख व्यक्तिहरूलाई कारवाहीको लागि यो सूचना गरिएको छ निवेदक जनताको आयोगमा अभियान हामी साथीभाइहरू आएका छौँ र म अब हामीलाई उहाँ दर्ता नगरिएका निवेदन पनि यहीँ ल्याएर पेस गर्दै चाहिँ हाम्रो निवेदन चाहिँ यहाँ दिइराख्नुहोस् अब यो हेरौँला हामी अध्ययन गरौँला चाहिन्छ कि अनि हजुर हामीले चाहिँ होइन यो चाहिन्छ हामीलाई यो कारणले लिएन भन्ने कुरा हामीले यहाँ के गरेका थियौँ भने बार काउन्सिलमा पनि बार एसोसिएसनमा पनि यति व्यक्तिहरूको लाइसेन्स खारेज गरे पाऊँ अधिवक्ताको अनुमति पत्र खारेज गरे पाऊँ भनेर गरेको हामीले त्यो चाहिँ अब सूचनाको हकभित्र पर्ने कुरा आएन सूचनाको हकभित्र तपाईँले कुनै पनि सार्वजनिक निकायमा सूचना माग्न पाइन्छ भन्ने कुरा हो संविधानले कानुनले व्यवस्था गरेको कुरो त्योभित्र चाहिँ तपाईँले चाहिँ अब सूचना माग्दा पाइएन भने यहाँ उजुरी गरेर माग्दा यस्तो भयो कि ठुला ठुला निकायले पनि
हामी मात्रै सूचनाका दाबेदार हुँ भन्नुभयो जनताको तर्फबाट सूचना हुन सबै नेपाली नागरिकलाई दिएको अधिकार हो सूचना माग्ने अधिकार त्यो चाहिँ तपाईले पनि पाउनुहुन्छ जसले पनि पाउँछ नेपाली नागरिकले सूचना माग्दाखेरि पाइएन भने तपाईले यहाँ पुनरावेदन गर्न पाउनुहुन्छ सूचना मागेको तपाईले हुलाकबाट इमेल दिदा लिएन भने भन्ने कुरा हो तपाईको दर्ता भएन के भएन भन्नु भएको छ त्यो तपाईले हुलाकबाट इमेलबाट जुनबाट पनि पठाउन सक्नुहुन्छ त्यो पठाएको कागज सहित यहाँ आउनुभयो भने हामीले पुनरावेदन लिन्छौँ त्यो बेलामा पुनरावेदनको कारवाही सुरु हुन्छ एक्सन के हुन्छ मतलब हामी यहीँ आइपुग्यौँ नि त अब किन हुलाक चाहियो र हैन हामी यहीँ आयौँ नि तपाईँको यहाँ लिन छुट्टै कुरा भयो यहाँ दिने उजुरी होइन तर तपाईँले जुनै जस्तै सूचना हाम्रो चाहिँ निवेदनै दर्ता भएन के भएन भन्नुभएको छ नि कुनै कुनै त्यहाँ प्रत्यक्ष रूपमा लिएनन् भने हुलाकबाट पनि पठाउन सक्नुहुन्छ इमेलबाट पठाउन सक्नुहुन्छ त्यो लिएर हामी कहाँ आउनु त्यसपछि पनि तपाईँले सूचना पाउनु भएन भने हामी कहाँ आउनु भने अनि हामीले लिन्छौँ अनि अर्को कुरा है यो जुनसुकै आयोगलाई पनि संविधानले कानुनले जे अधिकार दिएको छ त्यो मात्रै हेर्ने विषय हुन्छ हामीले सूचना तपाईँले कुनै सार्वजनिक निकायमा गएर सूचना पाइएन भने सूचना माग्दाखेरि नियमपूर्वक सूचना माग्दाखेरि पाइएन भने अनि उजुरी गर्ने ठाउँ हो यो त्यो भएको हुनाले तपाईँले सूचना माग्दा पाइएन भने यहाँ आउन सक्नुहुन्छ नसक्ने कुरा भएन तर तपाईँले कमसेकम त्यहाँ चाहिँ सूचना माग्नु चाहिँ पर्यो पाएन दिएन भन्ने कुरा तपाईँले भन्नुभयो भन्नलाई होइन त त्यसको त केही न केही प्रमाण त तपाईँले